हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ मैले थम्बनेलमा पनि देखिसक्नुभयो होला अथवा टाइटल पनि पढिसक्नुभयो होला कि आज चाहिँ मैले क्लास 8, 9 र 10लाई हेल्प हुने गरी फ्याक्टराइज भन्ने च्याप्टरलाई चाहिँ एक्सप्लेन गर्न गइरहेको छु, जुन चाहिँ म्याथमा सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो। अल्जेब्राको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर मध्ये फ्याक्टराइजेसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, किनकि यो अल्जेब्रा मात्र नभएर बाँकी अर्थमेटिकमा अथवा अरू लेसनमा पनि प्राय युज भइरहेको हुन्छ। सो जसले गर्दा चाहिँ यो फ्याक्टराइजेसन गर्न जाने भने अलमोस्ट 70% भन्दा नि बढी च्याप्टरहरू चाहिँ हामी कभर गर्न सक्छौँ, जसमा चाहिँ फ्याक्टराइजेसन गरेर भ्यालु अफ एक्स निकाल्नु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ आज फ्याक्टराइजेसन कसरी गर्ने भनेर हामी सिक्न गइरहेका छौँ, जुन चाहिँ क्लास 8देखि लिएर 10सम्मलाई नै हेल्प हुन्छ। सो ध्यान दिएर हेर्नु होला र एक्सप्लेनेसन मन पर्यो, भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरेर साथीहरूसँग पनि सेयर गर्नु। ओके, लेट्स स्टार्ट त। सो फर्स्ट अफ अल चाहिँ हामीले फ्याक्टराइजेसन भनेको के हो यो जान्नुपर्ने हुन्छ। सो त्यसको लागि हामीले अलिकति डेफिनेसनबाट स्टार्ट गरौँ। फ्याक्टराइजेसन इज द प्रोसेस अफ ब्रेकिङ डाउन द गिभन नम्बर्स अर एक्सप्रेसन इन्टु प्रोडक्ट अफ फ्याक्टर्स। मतलब हामीले फ्याक्टराइजेसन भनेको चाहिँ कुनै पनि गिभन नम्बर अथवा एक्सप्रेसन दिएको एक्सप्रेसनलाई प्रोडक्ट अफ फ्याक्टर्समा कन्भर्ट गर्नु। मतलब गिभन नम्बर्सलाई अथवा एक्सप्रेसनलाई मल्टिपल अफ प्रोडक्टमा कन्भर्ट गर्ने। जस्तै एक्जाम्पलको लागि हामीले हेर्न सक्छौँ, लाइक सपोज गिभन नम्बर इज 6, हामीलाई 6 नम्बर दिएको छ भने यसलाई अब के गर्ने भन्दाखेरि कुन फ्याक्टर मतलब कुन नम्बरले यो गिभन नम्बर भनेको 6लाई डिभाइड हुन्छ। जस्तै हामीले धेरै 1, 2, 3, 6 लिन सक्छ नि त, त्यो नम्बरले चाहिँ के गर्छ 6लाई डिभाइड गर्छ। त्यसमध्ये पनि कुनको प्रोडक्ट चाहिँ 6 हुन्छ भन्दाखेरि 3 and 2। सो 3 र 2 चाहिँ के भए 6को फ्याक्टरहरू भए, जसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्यो भन्दा मल्टिपल फर्ममा कन्भर्ट गर्छ। 6 इज गोस टु 3 into 2। सो यो 3 into 2लाई चाहिँ हामी के भन्छौँ फ्याक्टराइजेसन। एन्ड द अर्को नम्बरमा हामीले कन्भर्ट गर्दाखेरि 1 into 6 अथवा 6 into 1 पनि कन्भर्ट गर्न सक्छौँ, जुन पनि के हो भन्दाखेरि फ्याक्टराइजेसन हो। अगाडिको 3 into 2लाई चाहिँ हामी प्राइम फ्याक्टराइजेसन भन्छौँ भने यो 6 into 1लाई चाहिँ नर्मल फ्याक्टराइजेसन मात्र भनिन्छ। यो भयो हाम्रो अर्थमेटिकको फ्याक्टराइजेसनको प्रोसेसमा। भने यदि हामीले अल्जेब्रिक एक्सप्रेसनलाई हेऱ्यौँ भने जस्तो मैले एउटा एक्सवाई दिएको छु, जसमा चाहिँ अब एक्स र वाई दुईवटा टर्म्सहरू कम्बाइन भएका छन् नि त। सो यसलाई हामीले फ्याक्टराइज गऱ्यो भने यसका फ्याक्टरहरू मतलब एक्स मल्टिप्लाई बाई वाई, एक्स इन्टु वाई इज गोस टु एक्स वाई। सो एक्स इन्टु वाईको फर्ममा हामीले कन्भर्ट गऱ्यौँ, अथवा वी क्यान कन्भर्ट इन्टु एक्स वाई इन्टु 1 अल्सो, भनेको एक्स वाई मल्टिप्लाई बाई 1बाट पनि हामीले यसलाई फ्याक्टराइज गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि गिभन टर्म्सलाई मल्टिपल अफ प्रोडक्ट अर मल्टिपल अफ प्रोडक्ट अफ फ्याक्टर्समा हामीले कन्भर्ट गर्न सकिन्छ। अब यहाँनिर हामीले सबैले एक्जाम्पललाई राम्ररी हेऱ्यौँ भने जसमध्ये 3, 2, 6, 1 अथवा एक्सवाई अर 1 सबै चाहिँ के हुन् फ्याक्टरहरू हुन्, जुन चाहिँ मल्टिपल फर्ममा ब्रेक भएका छन्। यसरी फ्याक्टराइजेसन गरेर हामीले मल्टिपल फर्ममा ब्रेक गर्न सकिन्छ। फर्दर हामीले अलिकति यसले गर्दा चाहिँ अलिकति बुझ्नुभयो होला। ओके, फर्दर हामी प्रोसेस गरौँ, अगाडि बढौँ, जसमा चाहिँ के छ भन्दाखेरि प्रोसेस अफ फ्याक्टराइजेसन। अब नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो प्रोसेस अफ फ्याक्टराइजेसन हो, जसमा चाहिँ हामीले फर्स्टमा फ्याक्टराइजेसन गर्दा कसरी गर्ने भन्दाखेरि सबैभन्दा सुरु स्टेप भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कमन। सो हामीले के गर्नुपर्छ भन्दा कुनै पनि फ्याक्टराइजेसनको फर्स्ट स्टेप चाहिँ हामीले दिएको एक्सप्रेसनहरूमा के कमन छ त्यो सर्च गर्ने, भनेको हेर्ने अथवा खोज्ने के कमन छ भनेर। सिमिलरली सेकेन्ड स्टेप भनेको हाम्रो के हुन्छ भन्दाखेरि सेकेन्ड प्रोसेस फर्मुला। कमन दिइसक्यो अथवा कमन छैन भने नेक्स्ट स्टेप हामीले त्यो दिएको एक्सप्रेसन कुन फर्मुलासँग रिजेम्बल गर्छ अथवा फर्मेटमा छ त्यो फर्मुलासँग कम्पेयर गरेर त्यो फर्मुलामा कन्भर्ट गर्नुपर्ने हुन्छ। र थर्ड स्टेप भनेको चाहिँ हाम्रो फ्याक्टरिङ बाई ग्रुपिङ मेथड। ग्रुपिङ बनाएर अथवा फ्याक्टरिङ गरेर फ्याक्टराइजेसन गर्न सकिन्छ, जसमा चाहिँ यसमा चाहिँ कस्तो खालको प्याटर्न पर्छ भन्दाखेरि एक्स स्क्वायर प्लस बिएक्स प्लस सी फर्मेटमा भएका एक्सप्रेसनहरूलाई हामी फ्याक्टरिङ बाई ग्रुपिङ मेथडबाट गर्न सक्छौँ, जुन चाहिँ अब म फर्दर नेक्स्ट भिडियोहरूमा एक्सप्लेन गर्ने नै छु। ओके, आजको लागि चाहिँ हामी एउटा टपिकलाई एक्सप्लेन गर्न गइरहेको छौँ, जुन चाहिँ हो कमन। सो अब फ्याक्टराइजेसन गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने सबभन्दा सुरुमा कमन लिने अभियसली। अब कमन लिइसकेपछि पनि फर्दर फ्याक्टराइजेसन गर्न सकिन्छ कि सक्दैन, मिन्स यसलाई कमन लिइसकेपछि रिमेनिङ टर्म्सहरूलाई अथवा रिमेनिङ एक्सप्रेसनलाई फर्मुलामा कन्भर्ट गर्न सकिन्छ कि अथवा फ्याक्टरिङ बाई ग्रुपिङ मेथडबाट गर्न सकिन्छ, त्यो हेर्नुपर्ने हुन्छ। कमन लिने बित्तिकै पनि फ्याक्टराइजेसन भइसकेको हुँदैन। यदि कमन लिइसकेको भ्यालु रिमेनिङ भ्यालुहरू अझै हामीले फर्मुलामा कन्भर्ट गरेर अथवा फ्याक्टरिङ गरेर फ्याक्टराइज गर्न सक्छौँ भने हामीले कन्टिन्यू त्यसलाई अगाडि बढाइराख्नुपर्ने हुन्छ। र कुनै बेला
कमन लिइसक्यो, त्यसलाई फर्मुला पनि लगिसक्यो भने फर्मुलाबाट आएको जुन एक्सप्रेसन छ त्यसलाई अझै फ्याक्टरिङ बाई ग्रुपिङ मेथडबाट नि फ्याक्टराइजेसन गर्न सकिन्छ। भन्नुको मतलब हामीले के चाहिँ बुझ्नुपर्छ भन्दा फ्याक्टराइजेसनको अन्तिम स्टेप त्यो हो जहाँबाट चाहिँ कुनै पनि फ्याक्टराइजेसन अथवा फर्मुला अथवा प्लस माइनस इन्टु डिभाइड केही पनि हुँदैन। अन्तिममा गएर चाहिँ प्रोडक्ट अफ फ्याक्टर्समा मात्र कन्भर्ट हुन्छ भने त्यो चाहिँ हाम्रो अन्तिम स्टेप हुन जान्छ। सो आजको लागि चाहिँ अब कमनलाई म एक्सप्लेन गर्न गएको छु, कमन कसरी लिएर फ्याक्टराइज गर्न सकिन्छ। सो सबभन्दा सुरुमा हामीले कमन भने के हो भनेर बुझ्नुपर्छ। सो कमन इज द प्रोसेस अफ टेकिङ सिमिलर भ्यालु मिन्स कोएफिसिएन्ट अर बेस अर भेरिएबल्स फ्रम द गिभन टर्म्स भनेको कुनै पनि गिभन टर्म्सहरूमा जस्तै एउटा मात्र टर्म दिएको छ भने त कमन लिने कुरै हुँदैन, किनकि कुनै पनि सिङ्गल टर्ममा हामीले कमन हेर्न सक्दैन। कमन हेर्नको लागि हामीलाई मल्टिपल टर्म्सहरू हुनुपर्छ, जस्तै 2 टर्म्स 3 टर्म्स 4 टर्म्स, अब कतिसम्म टर्म्सहरू दिन सक्छ क्वेसनले होइन त। सो गिभन टर्म्सहरूमा हाम्रो के चाहिँ सिमिलर भ्यालुहरू छ, सिमिलर भ्यालु इन टर्म्स अफ कोएफिसिएन्ट सेम छ कि होइन, अथवा बेस मतलब भेरिएबलहरू सेम छ, भेरिएबल इन टर्म्स अफ XYZ ABCDहरू जुन हामीलाई लेटर्सहरू दिएको हुन्छ टर्म्समा, त्यसमध्ये के चाहिँ हामीलाई सिमिलर भ्यालुहरू छन् त्यो सिमिलर भ्यालुहरूलाई कमन अथवा मिल्ने भ्यालुहरूलाई बाहिर निकाल्नु पर्ने हुन्छ। सो कसरी गर्ने भन्दाखेरि एउटा इक्जाम्पलबाट म एक्सप्लेन गर्न गइरहेको छु, जसमा चाहिँ मैले एउटा दुईवटा टर्मवाला एक्सप्रेसन लेखेको छु AX प्लस BX। अब यहाँनिर हामीले हेऱ्यौँ भने दुईवटा टर्म छ AX प्लस BX, जसमा चाहिँ हाम्रो भेरिएबल के छ सिमिलर देख्न सक्छ, जुन चाहिँ के हो X होइन त। सो X इज सिमिलर इन बोथ द टर्म्स, सो वी क्यान टेक X कमन। सो कसरी लिने भन्दाखेरि X लाई लेख्ने सुरुमा कमन भ्यालुलाई, त्यसपछि ब्राकेट ओपन गर्ने टु राइट द रिमेनिङ भ्यालु। सो फर्स्ट टर्ममा हाम्रो रिमेनिङ भ्यालु के भयो भन्दाखेरि A बाँकी रह्यो, सो ब्राकेट पछाडि A, देन साइन हेर के छ प्लस छ, सो राइट डाउन द प्लस। र अब सेकेन्ड टर्ममा के उब्रिन्छ हेर्ने, B उब्रिरहेको छ, सो राइट डाउन द B, देन ब्राकेट क्लोज। यसरी हामीले X कमन बाहिर निकालेर बाँकी रहेकोलाई ब्राकेटभित्र लेख्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी कमन प्रोसेस भन्छौँ। र सिमिलरली अर्को एउटा इक्जाम्पल हेरौँ, जसमा चाहिँ मैले 3 टर्म्स लिएको छु 2A² - 6AB + 8AB²। अब हामीले यहाँनिर सबभन्दा सुरुमा कमन के हेर्ने, कोएफिसिएन्टको केसमा कोएफिसिएन्टलाई कमन हेर्ने। अब कोएफिसिएन्टको पनि कमन हेर्दाखेरि त्यो नम्बर हेर्ने जसले चाहिँ गिभन सबै कोएफिसिएन्टहरूलाई डिभाइड हुन्छ। जस्तै यहाँनिर 2 6 8 आर द कोएफिसिएन्ट। अब त्यो तिनटैलाई डिभाइड हुने कमन नम्बर भनेको चाहिँ के हो भन्दाखेरि 2 हो। सो यहाँनिर 2 कमन आयो कोएफिसिएन्टको बेसमा। र अर्को हामीले हेऱ्यौँ भने A² AB र AB² छ, भेरिएबलको पालो होइन त। अब सो भेरिएबलको पालो आउँदाखेरि हामीले भेरिएबल कुन कमन छ भन्दाखेरि सबैमा A कमन छ। सो अब A कमन लिँदै गर्दाखेरि हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि डिफ्रेन्ट पावर छन् भने, जस्तो माथिको इक्जाम्पलमा सेम पावर थियो, एउटा X कमन आइहाल्यो। अब यसमा चाहिँ के छ A² पनि छ A पनि छ। सो यस्तो पावर डिफ्रेन्समा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा सानो पावर भएको भेरिएबललाई कमन लिने। मिन्स यहाँनिर सबैभन्दा सानो भनेको A हो, A² A मा सानो भनेको पावर भनेको A, मतलब पावर A मिन्स पावर 1 एन्ड 1 इज लेस देन 2। सो यहाँनिर हाम्रो कोएफिसिएन्टको केसमा 2 कमन आएको थियो भने भेरिएबलको केसमा A कमन आउँछ। सो कम्बाइन्डली 2A कमन आउँछ। सो राइट डाउन 2A है त। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिमेनिङलाई ब्राकेटभित्र लेख्ने। सो 1 बाई 1 रिमेनिङ फर्स्टमा हाम्रो के बाँकी रह्यो 2A² मा 2A कमन आयो, बाँकी रह्यो A। अब A कसरी बाँकी रह्यो भन्दाखेरि A² मा दुईटै थियो, जसमा त्यो एउटै हामीले बाँकी कमन लिइसकेको छ भने रिमेनिङ सिङ्गल A बाँकी रह्यो। यसरी A बाँकी रह्यो भने कोएफिसिएन्ट 2 मात्र थियो, अलरेडी 2 बाहिर आइसकेको हुनाले कोएफिसिएन्ट बाँकी रहेन। अब अथवा 2 1 जा 2 त्यसरी पनि भन्न सकिन्छ। अब सेकेन्ड टर्मको कुरा गर्ने भने 6 छ, 6 मा हामीले 2 कमन लिइसकेका छौँ। अब 2 कमन लिइसकेपछि हामीले रिमेनिङ भ्यालु राख्नुपर्ने हुन्छ। र कमनको केसमा चाहिँ के हुन्छ भन्दा रिमेनिङ भन्नाले माइनस होइन त, हामीले रिमेनिङ भनेको डिभाइड गरेर रिमेनिङ भ्यालु लेख्नुपर्ने हुन्छ। मतलब 2 हाउ मेनी टाइम्स इज इक्वल टु 6। 2 कति छ 6 भन्दाखेरि 2 3 टाइम्स इज 6। सो राइट डाउन 3। अब A कमन आइसकेको छ, A त बाँकी रहेन, बाँकी रह्यो के भन्दाखेरि B। सो देयर इज 3B। यो बुझ्यो नि त। देन थर्ड टर्म्समा हामी जाउँ, प्लस छ, प्लस त लेख्नै परिहाल्यो। देन अब 8 छ, 8 मा हामीले के कमन तानेको छौँ 2 कमन तान्छ। अब रिमेनिङ कति भन्दाखेरि अगेन के गर्नु पर्यो 2 ले डिभाइड गर्ने। 2 कति छ 8, 2 4 जा 8 अथवा 2 4 टाइम्स 8। सो 4 बाँकी रहन्छ भने A अलरेडी बाँकी आइसक्यो, अनि रिमेनिङ के भयो भन्दाखेरि B²। सो हाम्रो रिमेनिङ भनेको के हो भन्दाखेरि 4B² हो नि त। यसरी हामीले 2A कमन लिएर रिमेनिङ भ्यालुलाई ब्राकेटभित्र राखेका छौँ। अब दुईटै एक्जाम्पल हामीले हेऱ्यौँ भने दुईटैमा हामीले के गरेका छौँ, एउटा टर्म कमन लिएर बाँकीलाई ब्राकेटभित्र, मतलब फर्स्ट टर्म कमन टर्म मल्टिप्लाई बाई रिमेनिङ टर्म बनाउनु हो नि त। यसरी हामीले के गर्यौँ भन्दाखेरि प्रोडक्ट अफ फ्याक्टर्समा कन्भर्ट गर्यौँ दिएको एक्सप्रेसनहरूलाई।
अब फर्स्ट फ्याक्टर भनेको कमन टर्म भयो र सेकेन्ड फ्याक्टर भनेको चाहिँ रिमेनिङ टर्म्सलाई सेकेन्ड फ्याक्टर भन्ने हो। सो यसरी हामीले मल्टिपल फर्ममा ब्रेक गर्यो, जुन चाहिँ हाम्रो के हो फ्याक्टराइजेसनको मोटिभ हो। फ्याक्टराइजेसन मिन्स कन्भर्टिङ इन्टु प्रोडक्ट अफ फ्याक्टर्स। ओके, नेक्स्ट एक्जाम्पल हेरौँ त कसरी गर्ने भनेर। अब नेक्स्ट एक्जाम्पलले 4 टर्म्स दिएको छ जसमा चाहिँ ax प्लस bx प्लस ay प्लस dy छ। अब यो चाहिँ भनेको हाम्रो च्याप्टर वाइज क्वेसनमा पनि पर्छ। यसरी चाहिँ यो चाहिँ प्रायः क्लास 8 र 9 मा पनि च्याप्टर बेस सुरुमा प्र्याक्टिस गर्नको लागि च्याप्टर बेस क्वेसन पनि यसरी दिएको हुन्छ। सो यहाँ चाहिँ हामीलाई 4 वटा टर्म्स दिएको छ है त। 4 वटा टर्म्समा हामीले के गर्नुपर्छ भन्दाखेरि अब यसको फर्दर एक्सप्लेनेसन म नेक्स्ट भिडियोमा गर्छु। जस्तो 4 टर्म्स हामीले कसरी फ्याक्टराइज गर्ने, 3 टर्म्सलाई कसरी गर्ने, 2 टर्म्सलाई कसरी गर्ने भनेर यो चाहिँ अहिले हामीले कमनकै सिलसिलामा अलिकति मैले त्यो डिटेलमा नगएर डाइरेक्ट म अलिकति एक्सप्लेन गरिदिन्छु है त। सो यहाँ हामी हेर्न सक्छौँ 4 वटा टर्म छ जसमा चाहिँ फर्स्ट 2 टर्ममा कमन देखिरहेको छ हामीले र लास्ट 2 टर्ममा के दिइरहेको छ कमन देखिरहेको छ। जस्तो फर्स्ट 2 टर्ममा x कमन छ भने लास्ट 2 टर्ममा y कमन छ। सो फर्स्ट 2 टर्ममा हामीले के गर्यौँ x कमन ल्याउँ। सो राइट डाउन द x, देन रिमेनिङ के भयो a प्लस b। अब सेकेन्ड लास्ट 2 टर्ममा हेऱ्यौँ भने हामीले के छ y कमन छ। सो अगेन हामी के गर्छौँ y कमन लिन्छौँ र रिमेनिङलाई ब्र्याकेटभित्र राख्छौँ, द्याट इज y मल्टिप्लाई a प्लस b। सो अगेन हामीले कमन लिइसकेपछि रिमेनिङबाट हेरौँ है त। सो अगेन हामीले हेऱ्यौँ भने a प्लस b र पछाडि पनि के छ हाम्रो a प्लस b भनेको दुइटै अगाडिको टर्ममा पनि a प्लस b छ र सेकेन्ड टर्ममा पनि a प्लस b छ। मतलब अगेन वी क्यान सी a प्लस b आर सिमिलर भ्यालु होइन त। सो जबसम्म सिमिलर भ्यालु आउँछ तबसम्म हामीले के गर्ने अगेन एन्ड अगेन कमन लिँदै जाने। सो थर्ड स्टेपमा पनि हामीले के गर्नु पर्यो अब a प्लस b कमन लिन्छौँ र रिमेनिङ भ्यालुहरूलाई ब्र्याकेट नेक्स्ट ब्र्याकेटमा राख्छौँ। जस्तो फर्स्ट टर्ममा अब बाँकी रह्यो x र सेकेन्ड टर्ममा y प्लस y। सो द नेक्स्ट वान इज विल बी x प्लस y। यसरी a प्लस b इन्टु x प्लस वाईमा हामीले के गर्यो कन्भर्ट गरेर दिएको एक्सप्रेसनलाई जुन चाहिँ प्रोडक्ट फर्ममा आएको छ यसरी हामी फ्याक्टराइजेसन गर्न सक्छौँ। ओके, नेक्स्ट एक्जाम्पल हेरौँ है त अब। सो यहाँ चाहिँ मैले लेख्छु x स्क्वायर ब्र्याकेट a प्लस b माइनस y स्क्वायर ब्र्याकेट a प्लस b। अगेन वी हेभ 2 टर्म्स, अगाडिको माइनसभन्दा अगाडिको एउटा टर्म भयो भने माइनसभन्दा पछाडिको नेक्स्ट टर्म है त। सो दुईवटा टर्ममा हामीले हेऱ्यौँ भने a प्लस b कमन देखिरहेका छौँ होइन त। सो अगेन सेम प्रोसेस a प्लस b कमन लिने, राइट डाउन a प्लस b। अब सुरुको टर्ममा के बाँकी रह्यो भन्दाखेरि x स्क्वायर बाँकी रहेको छ, राइट डाउन x स्क्वायर र सेकेन्ड टर्ममा चाहिँ हाम्रो माइनस y स्क्वायर बाँकी रहेको छ। सो राइट डाउन माइनस y स्क्वायर यसरी। अब मैले यदि अघि एक्सप्लेन गर्दाखेरि याद छ भने मैले के भनेको थिएँ भन्दाखेरि कमन लिइसकेपछि मात्र हाम्रो प्रोसेस खतम हुँदैन, फर्दर त्यसलाई पनि के गर्नुपर्ने हुन्छ भने फ्याक्टराइज गर्न सकिन्छ भने कन्टिन्यू गर्दै जाने। जस्तो यसमा हामी एक्स स्क्वायर माइनस वाई स्क्वायर देख्न सक्छौँ जुन चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। मतलब हामी यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्न सक्छौँ। सो लेट्स चेन्ज इन्टु द फर्मुला, देन द्याट मिन्स ए प्लस बी विल बी सेम, ए प्लस बी सेम राख्ने। अब ए स्क्वायर माइनस एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा कन्भर्ट गर्दा के हुन्छ एक्स प्लस वाई मिन्स ए प्लस बी मल्टिप्लाई बाई ए माइनस बी द्याट इज एक्स माइनस वाई। यसरी हामीले तीनवटा एक्सप्रेसनको मल्टिपल फर्ममा हामीले ब्रेक गरेर दिएको एक्सप्रेसन हो नि त। यसरी प्रोडक्ट फर्ममा ब्रेक गर्दै हामी फ्याक्टराइजेसन गर्न सक्छौँ बाई टेकिङ कमन। र अहिले अलिकति मैले फर्मुलालाई जोडेँ। अब यसको फर्दर डिटेल चाहिँ म नेक्स्ट भिडियोहरूमा ल्याउनेछु र नेक्स्ट भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला। धन्यवाद।